म ती आवाजहरूको प्रतिनिधित्व गर्छु जसले वर्षौँसम्म लाल पूर्जाको नाममा गरिएको राजनीतिका कारण आफ्नै भूमिमा पनि भूमिहीन बनेर बस्नु परिरहेको छ। माननीय सदस्यहरूले जनताले दैनिक रूपमा भोगिरहेका यी र यस्तै समस्याहरू उठाउँदा म विश्वास गर्दछु सम्माननीयको आसनबाट भोलिबाट माननीय डोलप्रसाद अर्यालज्यूले समाधानको लागि संसदको तर्फबाट कानुन निर्माण गरेर र सरकारको तर्फबाट कानुन कार्यान्वयन गर्न प्रेरित गरेर सहजीकरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सभामुख महोदय, यस निर्वाचनले स्पष्ट भनेको छ नेपाल अब यथास्थितिमा बस्न तयार छैन। नेपाल अब तदर्थवादको चक्रमा अल्झिरहन पनि चाहँदैन। नेपाल अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ परिणामको खोजीमा छ। त्यसैले सभामुख महोदय, म आज यस रोस्टमबाट चारैतिर आँखा डुलाउँदै गर्दाखेरि म केवल सांसदहरूको अनुहार मात्रै देखिरहेको छैन। म आजको यस उपस्थितिमा सम्पूर्ण नेपालका कठिन भूगोलहरूको कथा पनि देखिरहेको छु। यहाँ पीडा पनि देखिरहेको छु, सङ्घर्ष पनि देखिरहेको छु। अनि सभामुख महोदय, यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनैपर्छ। समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। नयाँ ऊर्जासहित आएका सांसदहरू र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ जसले मिलेर यस संसदलाई अझ परिपक्व बनाउनतिर लाग्नै पर्नेछ। निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ, जो आफैमा यस सदनको सामूहिक विश्वास बोकेर आउनुभएको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति पनि हो। त्यसकारणले यो केवल निर्वाचनको परिणाम मात्रै होइन, यो सदनले तपाईँमाथि राखेको भरोसा पनि हो भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत। सम्मान्य सभामुख महोदय, यसपटकको संसद दलहरूको प्रतिस्पर्धाभन्दा माथि यो पुस्ताको आशा बोकेर आएको एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त संसद बनेको छ। त्यसकारणले पनि यसपटकको संसद एउटा ऐतिहासिक परीक्षामा उभिएको छ। सम्मान्य सभामुख महोदय, आज म यस गरिमामय प्रतिनिधि सभामा माननीय डोलप्रसाद अर्यालज्यूलाई सभामुख पदका लागि माननीय रवि लामिछानेले प्रस्तुत गर्नुभएको प्रस्तावको समर्थकको रूपमा उभिँदै गर्दा गौरव र जिम्मेवारी दुवैको गहिरो अनुभूति गरिरहेको छु। सम्मान्य सभामुख महोदय, सर्वप्रथम त म आज यस गरिमामय संसदमा उभिँदै गर्दा केवल एउटा प्रतिनिधि मात्रै होइन, चितवन क्षेत्र नम्बर 3 को त्यो माटोको स्वर लिएर उभिएको छु जहाँ माडीको हनुमान झुलादेखि भरतपुरको पारस बस पार्कसम्म, गोलाघाटदेखि शिवाघाटसम्म प्रकृतिले आफ्ना अनुपम छटाहरूले भरिदिएको छ। तर सभामुख महोदय, यही सुन्दर प्रकृतिको काखमा एउटा गहिरो पीडा पनि लुकेको छ। त्यो सौन्दर्यभित्र सङ्घर्ष छ, त्यो हरियालीभित्र अभाव पनि छ। आज म ती मानिसहरूको प्रतिनिधित्व गर्दै यस सभामा उभिएको छु जो इमान्दार छन्, जो कर्मठ छन्, जो आफ्नै पसिनाले धरतीलाई उर्वर बनाउँछन्, अन्न उब्जाउँछन्, तर मल, बिउ बिजन, सिँचाइ जस्ता सामान्य आवश्यकताबाट पनि वञ्चित भएर निराशा र पीडासँग जुधिरहेका छन्। म ती आवाजहरूको प्रतिनिधित्व गर्छु जसले वर्षौँसम्म लाल पूर्जाको नाममा गरिएको राजनीतिका कारण आफ्नै भूमिमा पनि भूमिहीन बनेर बस्नु परिरहेको छ। सभामुख महोदय, जसले एक मुठी माटोको अधिकारका लागि जीवनभर याचना गरिरहनु परिरहेको छ, त्यस्तो मानिसहरूको प्रतिनिधित्व म गरिरहेको छु। जहाँ मानिस र जनावरहरूको द्वन्द्वमा मानिसको जीवन जोखिममा छ र मानिसहरूले हामीलाई केही चाहिएको होइन, केवल मानिस भएर मलाई बाँच्न देऊ न भनेर याचना गरिरहनु परिरहेको छ, त्यस्तो ठाउँको प्रतिनिधित्व म गरिरहेको छु। सभामुख महोदय, यी चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधिमूलक समस्याहरू चितवन क्षेत्र नम्बर 3 का मात्रै होइनन्, देशभरिका समस्याहरू हुन्। माननीय सदस्यहरूले जनताले दैनिक रूपमा भोगिरहेका यी र यस्तै समस्याहरू उठाउँदा म विश्वास गर्दछु सम्माननीयको आसनबाट भोलिबाट माननीय डोलप्रसाद अर्यालज्यूले समाधानको लागि संसदको तर्फबाट कानुन निर्माण गरेर र सरकारको तर्फबाट कानुन कार्यान्वयन गर्न प्रेरित गरेर सहजीकरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जनताको दैनिक जीवनमा भोगिरहेका समस्याहरू उठाउने सांसदलाई सम्मान्यज्यूले प्रोत्साहन गरी सरकारलाई सदन मार्फत यी आवाजहरू सुनाउनको लागि पहल गरिरहनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। सभामुख महोदय, यसपटक 2082 को निर्वाचनले यो संसदको स्वरूप मात्रै परिवर्तन गरेको छैन, यसले देशको मनोविज्ञान नै बदलिएको सन्देश पनि दिएको छ। धेरै नयाँ अनुहारहरू यस संसदमा प्रवेश गरेका छन्, तर ती अनुहारहरू परिवर्तनको आकांक्षा बोकेर जनमतका प्रतिबिम्ब बनेर यस संसदमा उभिएका छन्। सभामुख महोदय, यस निर्वाचनले स्पष्ट भनेको छ नेपाल अब यथास्थितिमा बस्न तयार छैन। नेपाल अब तदर्थवादको चक्रमा अल्झिरहन पनि चाहँदैन।
नेपाल अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ परिणामको खोजीमा छ। त्यसैले सभामुख महोदय, यो परिवर्तनको अपेक्षा, भरोसा र प्रतिज्ञाको मञ्च पनि बनेको छ। म आज यस रोस्टमबाट चारैतिर आँखा डुलाउँदै गर्दाखेरि म केवल सांसदहरूको अनुहार मात्रै देखिरहेको छैन। म आजको यस उपस्थितिमा सम्पूर्ण नेपालका कठिन भूगोलहरूको कथा पनि देखिरहेको छु। यहाँ पीडा पनि देखिरहेको छु, सङ्घर्ष पनि देखिरहेको छु र सँगै नेपालको उज्यालो भविष्यको आशा पनि देखिरहेको छु। नेपालको भूगोलमा हिमालको भोटदेखि तराईका फाँटसम्म फैलिएका आवाजहरूको प्रतिनिधित्व यो संसदमा छ। नेपाल र नेपालीको दुःख जति छ, सँगसँगै आजको यस संसदमा सम्भावनाहरू पनि छन्। त्यसकारणले दुःख र सम्भावना आज सँगसँगै यात्रा गरिरहेको पनि मैले अनुभूत गरिरहेको छु। सभामुख महोदय, आज यस संसदमा उभिरहनुभएका हाम्रा मान्य सांसदज्यूहरू पदभन्दा पनि बढी प्रतिज्ञा लिएर आउनुभएको छ। त्यसै कारणले गर्दाखेरि सम्मान्य सभामुख महोदय, यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनैपर्छ, समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। नयाँ ऊर्जासहित आएका सांसदहरू र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ, जसले मिलेर यस संसदलाई अझ परिपक्व बनाउनतिर लाग्नै पर्नेछ। तर हामीले बुझ्नै पर्छ कि लोकतन्त्र केवल भाषण र बहसले मात्र होइन, हाम्रो बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसकारणले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमै मात्र सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ। त्यसै कारणले यसपटकको बहस अर्थपूर्ण, उत्तरदायी र परिणाममुखी हुनुपर्छ भन्ने कुरामा म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, ताकि संसद जनताको अपेक्षाको साँचो प्रतिबिम्ब बन्न सकोस् र हाम्रो सभामुख महोदयले भोलिका दिनदेखि यस कुराको लागि सहजीकरण गर्नुहोस् र हाम्रा मान्य सांसदज्यूहरूले पनि आफूलाई त्यही प्रकृतिले जिम्मेवार बोध गर्न सक्नुहोस्। सम्मान्य सभामुख महोदय, मान्य डोल प्रसाद अर्यालज्यू निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ, जो आफैमा यस सदनको सामूहिक विश्वास बोकेर आउनुभएको छ भन्ने कुराको स्पष्ट अभिव्यक्ति पनि हो। त्यसकारणले यो केवल निर्वाचनको परिणाम मात्रै होइन, यो सदनले तपाईँमाथि राखेको भरोसा पनि हो भन्ने कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत। अब यो विश्वासलाई संस्थागत गर्ने, संसदलाई गरिमामय, निष्पक्ष र प्रभावकारी बनाउने जिम्मेवारी सम्मान्य सभामुख महोदय मार्फत भोलिबाट नवनिर्वाचित सम्मान्य सभामुख महोदयको हुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। म विश्वास गर्दछु कि तपाईँको नेतृत्वमा यो संसद बहसको सशक्त मञ्च बन्नेछ, जहाँ जनताको मुद्दा केन्द्रमा रहनेछ, बहस तथ्यमा आधारित हुनेछ र त्यही बहसबाट स्पष्ट नीतिगत निष्कर्ष निस्किनेछ, जसले सरकारलाई सही दिशामा मार्ग निर्देशन गर्नेछ। सम्मान्य सभामुख महोदय, संविधान जारी भएको वर्षौँ बितिसक्दा पनि अझै धेरै कानुनहरू निर्माण हुन बाँकी छन्। कानुनी आधारको अभाव भएकै कारण जनताले पाउनुपर्ने सेवा पनि सहज रूपमा प्राप्त गर्न सकिरहनु भएको छैन। यो केवल प्रशासनिक विषय मात्रै होइन, योभन्दा अगाडि विगतका दिनहरूमा संसदमा भएका गतिविधिहरूका बारेमा जनताले कति भरोसा गर्नुभयो, कति भरोसा गर्नु भएन भन्ने जनताको विषय हो, तर त्यसमा आत्मसमीक्षा गर्नुपर्ने विषय पनि टटकारो रूपमा उपस्थित भएको छ। त्यसकारणले जति समय गएको दिनहरूमा यस संसदबाट काम भए, कानुन निर्माणमा काम भए, त्योभन्दा धेरै गुणा बढी अबको संसदले गएको 10 वर्षमा नभएका कामहरू पुरा गर्नुपर्ने ठुलो अपेक्षा बोकेर आएको छ। त्यसकारणले अब यसपटकको संसदले स्पष्ट जिम्मेवारी कानुनी रिक्तता पुरा गर्नको लागि काम गर्नुपर्नेछ, शासनलाई प्रभावकारी बनाउनको लागि काम गर्नुपर्नेछ, सरकारलाई जवाबदेहिताको कसीमा राख्नको लागि पनि काम गर्नुपर्नेछ। अब ढिलाइ गर्ने संस्कारलाई हामीले तोड्नै पर्छ, निर्णय गर्ने साहस देखाउनै पर्छ र काम गर्ने संसदको पहिचान स्थापित गर्नै पर्छ। म कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले सरकार र संसदबीच प्रभावकारी समन्वय गर्दै यस प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको लागि प्रतिबद्ध छु भन्ने कुरा पनि म संसद मार्फत निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसपटकको संसद दलहरूको प्रतिस्पर्धा भन्दा माथि यो पुस्ताको आशा बोकेर आएको एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त संसद बनेको छ। त्यसकारणले पनि यसपटकको संसद एउटा ऐतिहासिक परीक्षामा उभिएको छ। हामीले आउने पुस्ताको भविष्य सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ, नेपालको अबको मार्गदर्शन सही दिशामा लैजान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको निर्णय यहीँबाट हुनेछ। हामी यही क्षणमा चुक्यौँ भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। यदि हामी जनताको मुद्दाबाट टाढा भयौँ, यदि तथ्यभन्दा बढी भावनामा अल्झियौँ, यदि अनावश्यक विवादमा हामीले समय खेर फाल्यौँ भने यो संसद आशाको प्रतीकभन्दा बढी निराशाको उदाहरण बन्नेछ। त्यसकारणले सम्मान्य सभामुख महोदय, हाम्रो बोली
यस संसदमा हामीले राख्ने विषयवस्तु, हामीले अभिव्यक्त गर्ने हाम्रा विषयवस्तुहरू मर्यादित हुनुपर्छ, त्यसमा तथ्यहरू हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु र त्यही कुरा यो संसदमा सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। किनकि संसद भनेको केवल बोल्ने थलो मात्र होइन, निर्णय गरेर देशलाई एउटा दिशा निर्धारण गर्ने जिम्मेवार संस्था पनि हो। त्यसैले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिकालाई यहाँ प्रस्तुत गर्नुपर्छ। अन्त्यमा माननीय डोलप्रसाद अर्यालज्यूलाई सभामुख पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्छु र उहाँको जिम्मेवारीलाई पूर्ण समर्थन गर्दै उहाँको नेतृत्वमा यो संसद अझ प्रभावकारी, मर्यादित र जनउत्तरदायी बन्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।